आजको यो भिडियोमा पुनरावेदन पत्र भनेको के हो, पुनरावेदन पत्र कसरी तयार पार्न सकिन्छ, त्यस्तै गरेर कुन कुन तहको अदालतमा चाहिँ हामीले पुनरावेदन गर्न सक्दछौँ भन्ने विषयसँग सम्बन्धित भएर म केही सानो जानकारीहरू तपाईहरु समक्ष राख्न गइरहेको छु। नमस्कार, म तपाईहरुकै मित्र, तपाईहरुकै साथी नेल्सन घलान। सर्वप्रथम त पुनरावेदन पत्र भनेको के हो भनेर बुझौँ है त। अलिकति म छोटकरीमा यहाँ राख्न गइरहेको छु, जसमा चाहिँ कुनै पनि मुद्दाको फैसला वा अन्तिम आदेश उप चित्त नबुझे माथिल्लो तहको पुनरावेदन शून्य अदालतमा पुनरावेदन पत्र दिन सक्ने व्यवस्था गरिएको छ, जसले गर्दा कुनै पनि व्यक्ति निष्पक्ष न्याय पाउनबाट वञ्चित हुनु पर्दैन। पुनरावेदन सम्बन्धी विभिन्न ऐन नियममा व्यवस्था गरिएको छ। फैसला वा अन्तिम आदेश उप चित्त नबुझी उल्टाई न्याय पाऊँ भनी उजुरी गर्नुलाई नै के भनिन्छ भन्दाखेरि पुनरावेदन भनेर भनिन्छ। पुनरावेदनको मुख्य उद्देश्य भनेको सुरु तहको अदालतले गरेको फैसलामा कुनै प्रभाव पर्न सक्ने प्राविधिक त्रुटि हुन सक्ने, त्यस्तै गरेर प्रमाण, कानुनी मूल्य, मान्यता तथा सिद्धान्तलाई ध्यान नपुर्याई फैसला वा न्याय निर्णय हुन सक्ने हुँदा त्यस्तो निर्णय वा फैसलाले पक्षहरूलाई न्याय प्राप्त गर्नुको सट्टा न्यायबाट वञ्चित हुनुपर्ने बाध्यताको अन्त्य गर्नको लागि चाहिँ पुनरावेदन सम्बन्धी व्यवस्था गरिएको हुन सक्दछ। यसका साथै सुरु तहको अदालतले गर्न सक्ने सम्भावित गल्तीलाई चाहिँ रोक्नको लागि पुनरावेदन तहको व्यवस्था गरिएको हो। यो भयो पुनरावेदन भनेको के हो। पुनरावेदन सम्बन्धी मैले सानो जानकारी यहाँ राखेँ। अब यो पुनरावेदन गर्न पाउने, पुनरावेदन गर्न सक्ने जुन हामीले कुन कुन तहको अदालतमा पुनरावेदन गर्न सक्दछौँ, यसको क्षेत्र अधिकारको बारेमा चाहिँ म मोटामोटी रूपमा यहाँ राख्न गइरहेको छु। म खालि दफाहरू यहाँ इन्क्लुड गर्न चाहन्छु है। सर्वप्रथम त हामीले पुनरावेदन चाहिँ 3 तहकै अदालतमा गर्न सक्दछौँ। हाम्रो नेपालमा रहेको जुन जिल्ला अदालत छ 1 तह, त्यसपछि आएर उच्च अदालत 2 तह र सर्वोच्च अदालत 3 तह, अर्थात् 3 तहको अदालतमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा नै हामीले पुनरावेदन गर्न सक्दछौँ। अब यो कानुनी कुरामा चाहिँ कुन कुन कानुनलाई टेकेर हामीले चाहिँ पुनरावेदन गर्न सक्दछौँ भन्ने बारेमा चाहिँ म यहाँ अलिकति मात्रै यहाँ जानकारी राख्न गइरहेको छु, जसमा जिल्ला अदालतमा यदि तपाईँले पुनरावेदन गर्न चाहनुहुन्छ भने जिल्ला अदालतमा चाहिँ न्याय प्रशासन ऐन 2073 को दफा 7 मा चाहिँ जिल्ला अदालतलाई पुनरावेदन शून्य अधिकार चाहिँ प्रदान गरिएको छ। त्यस्तै गरेर उच्च अदालतलाई चाहिँ न्याय प्रशासन ऐन 2073 को दफा 8 मा चाहिँ उच्च अदालतलाई पुनरावेदन शून्य अधिकार चाहिँ प्रदान गरिएको छ। त्यस्तै गरेर सर्वोच्च अदालतलाई चाहिँ न्याय प्रशासन ऐन 2073 को दफा 9 लाई चाहिँ 9 मा चाहिँ सर्वोच्च अदालतलाई पुनरावेदन शून्य अधिकार प्रदान गरेको छ। यो भयो अब यो पुनरावेदन शून्य अधिकारहरू, अधिकार क्षेत्रको बारेमा चाहिँ मैले यहाँ मोटामोटी रूपमा राखेँ। अब यसको पुनरावेदनको म्याद सम्बन्धी के कस्तो व्यवस्था हुन्छ त भनेर बुझौँ है त। पुनरावेदन म्यादको बारेमा नेपाल सरकार वादी हुने फौजदारी मुद्दाको हकमा 70 दिन र अन्य मुद्दामा 30 दिन हुने फौजदारी कार्यविधि संहिताको दफा 134 मा उल्लेख गरेको छ। देवानी मुद्दामा मुलुकी देवानी संहिताको दफा 205 बमोजिम सुरु अदालतको फैसला थाहा पाएको मितिले 30 दिन, त्यस्तै गरेर मनासिब कारण भएमा बढीमा 15 दिन म्याद थामिदिन सक्ने, फैसला सुनि पाएको कागज नगरेको वा फैसला भएको सूचना तामेल नभएको भए मुद्दाको पक्षले मुद्दाको फैसला भएको प्रमाणीकरण जुन भएको छ, मुद्दाको फैसला भएको प्रमाणीकरण भएको 6 महिनासम्ममा चाहिँ फैसलाको नक्कल लिएको मितिले 30 दिनभित्र पुनरावेदन गर्न सक्नेछ। फैसला भएको मितिले 1 वर्ष नागेमा चाहिँ स्वत फैसला थाहा पाएको भनेर मानिनेछ भनेर पुनरावेदन म्याद सम्बन्धी व्यवस्था गरिएको छ। अब चाहिँ यो पुनरावेदन कसरी लेख्नुपर्छ, पुनरावेदन लेख्दाखेरि चाहिँ के कुराहरू हुन्छ, के कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ भन्ने बारेमा चाहिँ म मोटामोटी रूपमा यहाँ जानकारी दिन गइरहेको छु। सर्वप्रथम त पुनरावेदन हामीले लेख्दाखेरि चाहिँ जुन अदालतमा हामीले पुनरावेदन गर्ने हो है, जुन तहको अदालतमा मानौँ अब यहाँ मैले चाहिँ एउटा अंशसहित सम्बन्ध विच्छेदको पुनरावेदन पत्र लिएर आएको छु। पुनरावेदन तयार पार्दाखेरि चाहिँ हामीले जहिले पनि सबभन्दा माथि चाहिँ दर्ता नम्बर र दर्ता मिति लेख्नुपर्ने हुन्छ। अब यो चाहिँ मकवानपुरको उच्च अदालत पाटन हेटुवा इजलासमा दायर गरेको पुनरावेदन पत्र हो। यदि तपाईँले चाहिँ तपाईँको पुनरावेदन पत्र चाहिँ तपाईँको पुनरावेदन लाग्ने जुन अदालत छ त्यो अदालतको नाम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले श्री उच्च अदालत पाटन हेटुवा इजलासमा दायर गरेको पुनरावेदन भनेर लेखेको छु, तपाईँले आफ्नै अनुसार लेख्नुहोला। अनि यो 2080 सालको भएको कारणले गर्दाखेरि सम्भवतः 2080 सालको पहिलो देवानी पुनरावेदन नम्बर भइहाल्यो। त्यसपछि अब जसले पुनरावेदन गर्दैछ
उहाँको नाम तपाईँले पहिलो माथि सबभन्दा माथि लेख्नुपर्ने हुन्छ। यहाँ रहेको छ सिर्जा लामाको छोरा, बागमती प्रदेश, जिल्ला मकवानपुर, मनहरी गाउँपालिका, वडा नम्बर 8, सिम्पानी बस्ने, वर्ष 62 को भीमबहादुर लामा। अब दायाँतर्फ चाहिँ पुनरावेदक प्रतिवादी भनेर लेख्नुपर्ने हुन्छ, किनकि यो प्रतिवादीले चाहिँ पुनरावेदन गरेको हो। अब को विरुद्ध गरेको त्यो तल लेख्नुपर्ने हुन्छ। यहाँ मैले लेखेको छु सर्वदोज रुम्बाको नातिनी, सुकुबहादुर रुम्बाको छोरी, सुनिल सिन्तानको पत्नी, बागमती प्रदेश, जिल्ला मकवानपुर, मनहरी गाउँपालिका, वडा नम्बर 8 घर भई ऐजन स्थित माइती घरमा बस्ने आशिका रुम्बा। उहाँको त भन्दाखेरि विपक्षवादी। यो मैले दायाँतर्फ लेखेको छु। यही तरिकाबाट तपाईँले पनि लेख्न सक्नुहुनेछ। टाउको यसरी बनाउनुहोस् है त। अब यो मुद्दा रहेको छ अंशसहित सम्बन्ध विच्छेद, अन्डरलाइन गर्ने। त्यसपछि मुद्दाको फैसला गर्ने अदालत भनेर चाहिँ आफूले लेख्नुपर्ने हुन्छ। यो मैले चाहिँ श्री मकवानपुर जिल्ला अदालत लेखेको छु। त्यसपछि आएर मुद्दा फैसला गर्ने माननीय जिल्ला न्यायाधीशमा श्री प्रसाद सञ्चेलज्यू। त्यसपछि मुद्दा फैसला भएको मिति लेख्नुहोस्। त्यसपछि आएर मुद्दाको जुन छ यो फैसला जुन छ यो मुद्दा फैसला भएको हो त्यसको मिसिल नम्बर के कति हो त्यो पनि लेख्नुहोस्। र मुद्दाको फैसला हुँदाखेरि सुरु अदालतमा चाहिँ के भएर फैसला भयो, यहाँ चाहिँ वादी दाबी पुग्ने गरेर जुन फैसला भएको छ त्यही कुरा मैले लेखेको छु। त्यसपछि आएर यदि यो मुद्दाको फैसला हुँदा बखत कुनै जरिवानाहरू छ त केही कुराहरू छ त्यो भएको खण्डमा त्यहाँ लेख्ने, नत्र केही पनि छैन भने केही पनि लागेको छैन भनेर लेखिदिनुहोस्। त्यसपछि आएर चाहिँ मुद्दा फैसलाको जानकारी तपाईँले कहिले पाउनुभयो त्यो कुरा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यो चाहिँ मिति 2080 साल 1 को महिना 25 गते फैसला प्रमाणीकरणको मितिबाट प्राप्त गरेको हो। त्यो जानकारी मैले त्यही कुरा लेखेको छु। तपाईँले चाहिँ यदि यो फैसलाको प्रमाणीकरणकोबाट तपाईँ पुनरावेदनमा जाने भए त्यो कुरा लेख्ने, यदि होइन पुनरावेदन पत्रै प्राप्त गरेको छ भने त्यो कुरा त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ है त। अब यो त्यसपछि चाहिँ अब हामी किन पुनरावेदन गर्दैछौँ भन्ने कुराहरू र केही कानुनलाई टेकेर केही कुराहरू चाहिँ हामीले त्योको अलिकति तल लेख्नुपर्ने हुन्छ। कसरी लेख्ने भन्ने बारेमा चाहिँ मैले यहाँ सानो केही हरफहरू तपाईँलाई पढेर सुनाउन गइरहेको छु। अब यस्तो रहेको छ है त। उपयुक्त विपक्षीहरूसँगको उक्त मुद्दामा म प्रतिवादी पुनरावेदकलाई हराई मूल 5 अंशियार हुँदा 5 भाग लगाई सो 5 भाग मध्येको 1 भागलाई पुनः 2 भाग लगाई सो 2 भागको 1 भाग अंश वादीले प्रतिवादीहरूबाट छुट्याइ लिन पाउने ठहर्छ। संस्थागत ऋणको हकमा एनआइसी एसिया ब्याङ्कको धितो राखी लिएको ऋणको हकमा यी वादीले प्रस्तुत अंश मुद्दा दायर गरेपछि लिएको देखिँदा सो ऋणको दायित्व वादीले बेहोर्नु नपर्ने देखियो भनी मिति 2079 साल 11 को महिना 2 गते गर्नुभएको फैसला उप चित्त नबुझे प्रमाणीकरण भएको मितिबाट 30 दिनभित्र श्री उच्च अदालत पाटन हेटुना इजलासमा पुनरावेदन गर्न सक्ने नै हुँदा पनि फैसलाको तपसिल खण्डमा लेखिएको भए तापनि सो फैसलामा मेरो कति पनि चित्त नबुझेको हुँदा मिति 2080 साल 1 को महिना 25 गते फैसला प्रमाणीकरण भएको मितिले म्यादैभित्र पुनरावेदन गर्नुपर्नेमा सन्चो नभई म्यादैभित्र पुनरावेदन गर्न नसकी म्याद गुज्रन गएकोले यदि तपाईँले म्यादैभित्र गर्नुभएको छ भने यो कुरा लेख्नु परेन है। मैले यहाँ म्यादैभित्र गर्न नसकेको कारणले गर्दाखेरि 30 दिनभित्र चाहिँ म्यादैभित्र भयो। अब 30 दिन कट्यो भने चाहिँ हामीलाई एक्स्ट्रा 15 दिन चाहिँ भनौँ न थाम्ने समय पाउँछ। अनि मैले यो कुरा चाहिँ यहाँ उल्लेख गरिरहेको छु जसमा चाहिँ पुनरावेदन गर्न नसकी म्याद गुज्रन गएकोले सो कारणबाट गुज्रेको म्याद छुट्टै निवेदनबाट थामी पाएको मितिले म्यादैभित्र न्याय प्रशासन ऐन 2073 को दफा 8 को 3 क बमोजिम प्रस्तुत पुनरावेदन गरेको छु। यस मुद्दा सम्बन्धी विस्तृत बेहोरा झिकाई आउने सक्कले विषयबाट अवगत हुने नै हुँदा यसमा विस्तृत रूपमा पुनरावृत्ति गरिएको छैन। सारमा उल्लेख गर्दै प्रस्तुत पुनरावेदन गर्दछु भनेर हामीले लेख्नुपर्ने हुन्छ। र त्यसपछि आएर अब मुद्दाको संक्षिप्त विवरण भनेर लेख्नुपर्ने हुन्छ। मुद्दाको संक्षिप्त विवरणमा चाहिँ हामीले के कुराहरू लेख्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले जिल्ला अदालतमा चाहिँ सबभन्दा पहिला जुन फिरादको कुरा थियो हो त्यो कुरा लेख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्दाखेरि के कसरी फिराद हालेको थियो त्यो फिरादको केही सारांशको कुराहरू मुख्य जुन कुराहरू छ फिरादमा भनिएका त्यो कुराहरूलाई टिपेर ल्याएर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि आएर प्रत्युत्तर के कसरी हाल्यो त उक्त मुद्दामा सो प्रत्युत्तर को कुराहरू सारांशको कुराहरू यहाँ राख्नुपर्ने हुन्छ। यसरी चाहिँ मुद्दाको संक्षिप्त विवरण तयार हुन्छ। वादीले हालेको फिराद पत्रको कुराहरू त्यसपछि प्रतिवादीले लिएको प्रत्युत्तर जिकी के कस्तो छ त्यो कुराहरू राखेपछि यो पुरा भयो। त्यसपछि अब हामी जानुपर्छ फैसलाको संक्षिप्त विवरण 2 नम्बरमा। अनि फैसलाको संक्षिप्त विवरणमा के हुन्छ भन्दाखेरि अब वादी दाबी पुग्ने ठहर छ भनेर फैसला भएको कारणले गर्दाखेरि वादी दाबी पुग्ने ठहर छ भनेर लेखिदिने। त्यो भएको कारणले गर्दाखेरि हामी पुनरावेदन आएको हो भन्ने कुरा चाहिँ यो कुराले जनाउँदछ।
यदि त्यहाँ चाहिँ तपाईँको वाददाबी पुगेर चाहिँ यदि कुनै तपाईँलाई चित्त नबुझेको कुरा छ भने त्यो पनि कुरा हामीले यो खण्डमा चाहिँ राख्न सक्दछौँ। त्यसपछि अब यो फैसला गर्दा लिएको आधार अर्थात् जिल्ला अदालतले फैसला गर्दाखेरि चाहिँ के आधारहरूलाई लिए त, सो त्यो कुराहरूलाई जुन चाहिँ हामीले फैसला हामीलाई जुन अदालतमा हुन्छ नि अन्तिम मुद्दा सकिसकेपछि जिल्ला अदालतमा पाइन्छ जुन फैसलाको पेपर, त्यो फैसलाको पेपरमा चाहिँ त्यहाँ आधारहरू हुन्छ। सो त्यही आधारहरूलाई चाहिँ हामीले चाहिँ यो खण्डमा लेख्नुपर्ने हुन्छ। अब त्यो पनि लेखिसकेपछि अब चौथो नम्बरमा चाहिँ पुनरावेदन गर्नुपर्ने कारण र फैसलाको आधार खण्डको बेहोरा भनेर चाहिँ पोइन्ट लेख्नुहोस्। त्यसपछि चाहिँ पुनरावेदन किन तपाईँ गर्न चाहनुहुन्छ त, होइन के कुरामा तपाईँलाई चित्त बुझेन त, सो कुराहरूको चाहिँ तपाईँले चाहिँ खुलाइ चाहिँ लेख्नुपर्ने हुन्छ। हो यसरी पुनरावेदन सबै कुराहरू लेखिसकेपछि चाहिँ पुनरावेदनको तपाईँको त्यो खण्ड पनि पुरा हुन्छ। त्यसपछि पाँचौँ खण्डमा चाहिँ पुनरावेदन जिकी र त्यसलाई प्रस्ताव गर्ने कानुनी आधारको कुरा हो, त्यो चाहिँ प्रमाण 2031 को दफा 3 र 54 समेतको भन्ने कुरा नै हो। र त्यसपछि चाहिँ पुनरावेदन दर्ता गर्दा जुन लाग्ने अदालती शुल्क र अन्य दस्तुरहरूको सम्बन्धमा चाहिँ 6औं खण्डमा रहेको छ, त्यहाँ पनि तपाईँको 300 रुपियाँको लाग्छ भन्ने कुराहरू र कानुनको केही अर्थात् मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 19 को उपदफा 3 बमोजिम पुनरावेदन गर्दा लाग्ने अदालती शुल्क 300 चाहिँ बुझाएको निस्सा यसै साथ छ भनेर राखिदिँदा भयो। त्यसपछि आएर निम्न कागजहरू पेश छ भनेर चाहिँ तपाईँले 7औं नम्बरमा जुन छ अब पुनरावेदनको साथ संलग्न गर्नुपर्ने लिखतहरू, त्यसमा चाहिँ सुरु मकवानपुर जिल्लाबाट अदालतबाट मैले मकवानपुरबाट गरेको कारण गर्दा मकवानपुर भनिरहेको छु। यदि तपाईँले अन्य ठाउँबाट गरेको छ भने अन्य ठाउँको कुरा यहाँ लेख्नुहोला। अब यो सुरु मकवानपुर जिल्ला अदालतबाट भएको फैसलाको रितपूर्वकको फोटोकपी तपाईँको जुन अदालत छ त्यो अदालतको नाम लेख्नुहोस् है। त्यसपछि नागरिकताको प्रतिलिपि। अनि 9 नम्बरमा चाहिँ यसमा लेखिएको बेहोरा ठिक छ, झुटा ठहरे कानुन बमोजिम सहुला बुझौँला भनेर भन्नु पर्यो। त्यसपछि आएर पुनरावेदक निज भीमबहादुर लामा र तपाईँको जो व्यक्ति हुनुहुन्छ उहाँको नाम तपाईँले त्यहाँ लेखिदिनु पर्ने हुन्छ। र यतिसम्म 2080 साल असार 7 गते रोज 5 मा शुभम अर्थात् तपाईँले जुन दिन यो दर्ता गर्दै हुनुहुन्छ त्यो डेट तपाईँले सबभन्दा मुनि लेख्ने। आई होप आजको यो भिडियोबाट मोटामोटी रूपमा पुनरावेदन कसरी लेख्ने, पुनरावेदन भनेको के हो, यो सबैको बारेमा चाहिँ तपाईँले चाहिँ मोटामोटी रूपमा जानकारी प्राप्त गर्नुभयो होला। यस्तै कानुनी जानकारीहरू पाउन र यस्तै मलाई थाहा भएको जानकारीहरू चाहिँ म तपाईँलाई दिनै रहनेछु। यसको लागि चाहिँ तपाईँले मेरो यो च्यानललाई मनैदेखि सब्सक्राइब गरिदिनु होला र सुधार्नुपर्ने केही कुराहरू भए कृपया कमेन्टमा राखिदिनु होला। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन। नेपालको कानुन हामी सबैले जानौँ।